च्यानल आज हामी कति चक्रासनको भेरिएसन लिएर आएका छौँ। यसमा हामीले बेसिक, स्ट्यान्डर्ड र एडभान्स लेभलको कति चक्रासन यहाँहरूमा देखाउनेछौँ। अब हामी सुरु गर्छौँ बेसिक लेभलको कति चक्रासनबाट। बिस्तारै खुट्टालाई सोल्डरको लेभलबाट फट्याएर शरीरलाई सिधा व्यवस्थित गर्नुहोस्। गहिरो श्वास लिँदै हातलाई अगाडि तनक्क तन्काउनुहोस्। श्वास छोड्दै हातलाई पछाडि लैजानुहोस्। सकेसम्म शरीरलाई पछाडि बटार्नुहोस्, कम्मरदेखि माथिको भागलाई र पछाडिको हातलाई हेर्दै श्वास लिँदै छोड्दै गर्नुहोस्। 1, 2, 3, 4, 5 गर्दै 15 आसनलाई होल्ड गर्नुहोस् र गहिरो श्वास लिएर आसनबाट फर्कनुहोस्। पुनः अर्को साइड श्वास लिँदै पुरा शरीरलाई बटार्नुहोस्, कम्मरदेखि माथिको भागलाई सकेसम्म पछाडि हेर्ने कोसिस गर्नुहोस्। हातमा श्वास लिँदै छोड्दै गर्दै गर्नुहोस्। 1, 2, 3, 4, 5 गर्दै 15 पुगेपछि गहिरो श्वास लिनुहोस् र श्वास छोड्दै आसनबाट फर्कनुहोस्। शरीरलाई छोड्नुहोस्, रिल्याक्स। यसरी हामीले बेसिक लेभलको कति चक्रासन गर्न सक्छौँ। अब हामी स्ट्यान्डर्ड लेभलको कति चक्रासन गर्नेछौँ। यसको लागि खुट्टालाई सोल्जर लेभलमा खोल्ने र सास लिँदै दुईवटा हातलाई अगाडि सिधा राख्ने र देब्रे हातलाई दाहिने हातको कुममा राख्ने र दाहिने हातलाई पछाडिबाट लगेर कम्मरमा राख्ने र कम्मरभन्दा माथिको भागलाई बटार्ने र आफ्नो दृष्टिले चाहिँ कुर्कुच्चामा हेर्ने कोसिस गर्ने। कम्मरभन्दा तलको भाग सम्पूर्ण रिल्याक्स भएको हुन्छ र लामो गहिरो सास लिँदै छोड्दै गर्ने। यो आसनलाई 15 सेकेन्डसम्म होल्ड गर्ने। बिस्तारै सास लिँदै बिचमा आउने दुईवटा हातलाई बिचमा, अब दाहिने हातलाई देब्रे काँधमा राख्ने र बिस्तारै देब्रे हातलाई कम्मरमा राख्ने, लामो गहिरो सास लिँदै छोड्दै गर्ने। 15 सेकेन्डसम्म यो आसनलाई होल्ड गर्ने र 15 सेकेन्ड पछि बिस्तारै सास लिँदै पहिलाकै अवस्थामा आउने र बिस्तारै हातलाई तल, लामो गहिरो सास लिँदै छोड्दै गर्ने, शरीरलाई रिल्याक्स राख्ने। अब हामी एडभान्स लेभलको कति चक्रासन गर्न गइरहेका छौँ। शरीरलाई सिधा व्यवस्थित गर्नुहोस्। बिस्तारै देब्रे खुट्टालाई उचाल्नुहोस्। दायाँ हातको दुईटा औँलाले देब्रे खुट्टाको गुडी औँला समात्दै खुट्टालाई सिधा पार्नुहोस् र श्वास लिँदै हातलाई पछाडि लैजानुहोस्। कम्मरदेखि माथिको भाग पछाडि बटार्नुहोस्। हातलाई हेर्ने कोसिस गर्नुहोस्। श्वास लिँदै छोड्दै 15 सेकेन्डसम्म गर्न सक्नुहुन्छ र गहिरो श्वास लिँदै आसनबाट फर्कनुहोस्। शरीरलाई रिल्याक्स, लोड छोडिदिनुहोस्। अब हामी यही आसनलाई अर्को साइडबाट गर्नेछौँ। यसको लागि दाहिने खुट्टालाई उठाउनुहोस् र देब्रे हातको दुईवटा औँलाले खुट्टाको गुडी औँलालाई समाउनुहोस् र बिस्तारै खुट्टालाई सिधा र सास लिँदै दाहिने हातलाई पछाडि लग्नुहोस्। हात सिधा हुन्छ, आफ्नो ध्यान दृष्टि हातमा, कम्मर भन्दा माथिको भाग चाहिँ बटारिएको हुन्छ,
लामो गहिरो सास लिदै छोड्दै गर्नुहोस्। यो आसनलाई 15 सेकेन्ड सम्म होल्ड गर्ने। बिस्तारै लामो गहिरो सास लिदै पहिलाकै अवस्थामा आउनुहोस्। बिस्तारै शरीरलाई रिल्याक्स गर्नुहोस्। लामो गहिरो सास लिनुहोस्, छोड्नुहोस्, शरीरलाई लुज राख्नुहोस्। यसरी हामीले आज हजुरहरू सामु कटी चक्रासनको तिनैवटा भेरिएसन देखाइसकेका छौँ। हजुरहरूलाई जुन सहज लाग्छ त्यही गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। र यस्तै भिडियो फेरि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूसँग केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। यहाँहरूको अमूल्य समयका लागि धेरै धेरै आभारी छौँ।